त्यो बारेमा राजावादीहरू नै भए तापनि उहाँहरूसँग जोड्ने होइन नि त, पारसासँग टेलिफोन गरेर सोध्न सक्नुहुन्छ नि। म मन्त्रीज्यूसँग टेलिफोनमा पनि कुराकानी गर्ने गरेको थिएँ, मेरै ठाउँको भएको नाथाले हो, उहाँ संस्कृति मन्त्री हो, तर संस्कृतिमा विभिन्न हाम्रो काहीँ बुद्धको मूर्ति काटिरहेको छ, फालिरहेका छन्, काहीँ हिन्दूका मन्दिरहरूमा जातभात भनेका छन्, दलितहरूले चाहिँ मन्दिर पस्नु हुँदैन भनेका छन्, यस्ता प्रथाहरूलाई पनि उहाँले चाहिँ बुझेर चाहिँ मनन गरिदिनुपर्छ। सबैले धर्म गर्न पाउँछ, सबैले पूजापाठ गर्न पाउँछ, सबैले मन्दिर जान पाउँछ, र काटमार हत्या हिंसा यस्ता कुराहरूलाई पनि बन्द गर्नुपर्छ। म चाहिँ यो बाटोमा छु। अब मांसाहारीहरूले के भन्नुहुन्छ मलाई थाहा छैन, म चाहिँ एउटा शाकाहारी हुँ, कसैको हत्या गर्नु हुँदैन, काटेर कुनै पनि चिज खानु हुँदैन, गलत हो, हामीले ठुलो अपराध गरेको मानिन्छ भन्न म चाहन्छु, र कुनै पनि हदमा मैले गल्ती गरेँ, उहाँले गल्ती गर्नु भने राजाको नाम ल्याइदिनुपर्ने चाहिँ अधिकार के छ? म राजावादी पनि होइन, उहाँ पनि राजावादी होइन, पक्षमा बोल्यो, देशको बारेमा बोल्यो, देश यो अवस्थामा जाँदा हुन्छ, यो अवस्थामा चाहिँ यसरी चाहिँ मुलुक गइरहेको छ। कसैलाई निषेध गर्नुहुन्न, सबै नेपालीको हो, सबैले राजनीति गर्न पाउनुपर्छ, सबैले आफ्नो काम गर्न पाउनुपर्छ। हिजो इतिहास हेर्नु भने तपाईँको चार मिनट ढिलो हुँदा चाहिँ वरिष्ठ पाइलट विजय लामालाई सस्पेन्सनसम्म गरिएको थियो, अझै तपाईँको संस्कृति तथा पर्यटन नागरिक उद्योग मन्त्रीको नागरिकहरूले चाहिँ राजीनामा मागिरहेको अवस्था, राजीनामा दिनुपर्ने अवस्था हो, यत्रो झुट, यत्रो झुट प्रमाणित भइसकेपछि पनि तपाईँको चाहिँ उनी कुर्सीमा बसिरहनु भनेको त लज्जाजनक कुरा हो। उनले यदि जवाबदेता छ, यो विषयलाई जोडेर चाहिँ ज्ञानेन्द्र शाहीमाथि उनको पार्टी कार्यालयमा, उनको संस्थाको कार्यालयमा कुटपिट भयो नि उनलाई, हो त्यो पनि एउटा तपाईँले राम्रो सम्झाउनु भयो। यति मात्रै होइन, मन्त्रीले आफ्ना गुन्डाहरू है जो विद्यार्थी छन्, विद्यार्थीले पढ्ने काम नगरेर गुन्डागर्दी काम पनि गलत, र यस्ता मन्त्रीहरू जो विद्यार्थीलाई चाहिँ गुन्डागर्दीमा प्रयोग गर्छन् त्यो त अब के हो, तपाईँ आफै कल हेर्नुहोस् न है, एउटा मन्त्रीले विद्यार्थी लगाएर एउटा चाहिँ कुनै शान्ति सुरक्षा दिनुपर्ने जिम्मेवार निकायमा छन्, ती मन्त्रीले आफैले मुलुकमा गुन्डागर्दी गर्छन् भने यो राज्य आतङ्क हो है, यो तपाईँको स्टालिन शैली हो, खोलपोट शैली हो, र यो अहिले चाहिँ तपाईँको चाहिँ यो राज्य सत्ता जनता जुन किसिमले यिनीहरूको हरकत हताशुल्ल भएर चाहिँ आइरहेको छ, यिनीहरूको विभिन्न काण्डहरू देख्नु भएको छ नि, ठुल्ठुला काण्डहरू, भ्रष्टाचारका काण्डहरू होइन, यी काण्डहरूबाट यो चाहिँ सरकार विक्षिप्त छ र यिनका मन्त्रीहरू गलत हरकत गर्न पुगिरहेका छन्। र मन्त्रीज्यूले मात्रै देश र जनताको लागि पार्लियामेन्टमा जवाब दिन आउँदै थियो, त्यसले गर्दाखेरि 15 मिनट ढिलाएको भनेर उसले माफी त मागेका छन् नि, होइन पछि आएर माफी मागेका छन् होइन, तर माफी मागेमा गुन्डागर्दी गर्न पाइन्छ त, माफी माग्नु त राम्रो कुरा हो। यसबारेमा अलिकति तर एकजना पर अहिले के भन्छ संस्कृति मन्त्रीको मात्रै अलिकति ढिलासुसी भएर यत्रो पाहाडै पनि बनाउनु हुँदैन, अब हामीले पनि यो विषयलाई बुझ्नु पर्दछ। ल, उहाँले चाहिँ राजाको छोराको बारेमा जोड्नुभयो, त्यो गलत छ अलिकति, तर ढिलासुसीको यस्ता ढिलो त हामी पनि 2-4 घन्टा चाहिँ बसिरहेका छौँ, यस्तो पनि समस्या आइरहेको थियो, अगाडि पनि थियो नि त, अहिले संस्कृति मन्त्री उहाँ मात्रै होइन मात्रै, अगाडि पनि त यस्ता घटना त थिए, तर यो सानो कुरालाई पहाड बनाएर हामी चाहिँ पुरै जङ्गल पत्ती व्यवस्था नगरौँ, हामी बुझ्दछौँ भने हामीले बुझ्ने वातावरणको लागि गरेर क्रान्ति होइन शान्तिको बाटोमा लगाउँ, किनभने मन्त्रीले माफी पनि मागिसक्नु भएको छ अङ्कल। तर जुन गुन्डा लगाएर जुन ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलन, अब म एउटा कुरो, त्यो कुरो चाहिँ राम्रो विद्यार्थी गुन्डा हुँदैन, छोडिदिनुहोस्, अब आएछन् अरे ल आए गरे, हामीले त्यो शब्द पनि बोल्नु हुँदैन, त्यसमा पनि हामीले हस्बन्ड गुन्डा गर्दिनु होइन, अब यता सुन्नु गुन्डा गर्नु त टेबल माथिदै पहिला गर्छु, अब यो अहिले विद्यार्थी गएछन् अरे के रिस, भक्तम के हुन्छ नि नेताको, अब यहाँ मेरो भक्तले मलाई ज्यान दिने, मेरो उनीहरूको छातीमा मेरो फोटो पनि लेखेका छन्, कोही भक्त सबैजना पनि होला, माताजी जस्तो कि तपाईँको पर्यटन मन्त्रीले चाहिँ आफ्ना कार्यकर्ता पार्टीको कार्यकर्तालाई झोले गुन्डाहरूलाई लिएर चाहिँ ज्ञानेन्द्र शाहीलाई कुट्न पठाए, प्रतिशोध लिन पठाए भनेर भनिएको छ नि, भनिएका कुरामै सत्यता पनि नहुन सक्छ, बुझ्नुभयो, कुट्नै पठाएको भन्ने त पूर्व त काहीँ पनि छैन नि, यो कुरा चाहिँ मेरो मनले पनि सत्यता भनेन, त्यहाँ गएर आखिरमा उनीहरू अखिलका केटाहरू त हुन् नि, त्यसलाई पहिचान भएको छ नि, त यो काम यस्तो काम चाहिँ जसले गरे पनि राम्रो होइन, यस्तो काम गर्नु भएन, सरकारले राजावादी मण्डलले कुण्डले सलबला छ, यिनीहरूलाई नियन्त्रण गर्नको लागि कडा एक्सन गर्दैछौँ भनेर भन्नुभएको छ नि, राजावादी सलबलाकै हो त आजको दिनमा, होइन सम्बन्ध पहिला त उनीहरू आफू स्वच्छता प्रमाणित गरौँ न, सत्तामा बस्नेहरू स्वार्थमा बस्ने सत्ताको शीर्षमा बस्नेहरूले कुनै पनि संसारमै प्रचलन हो,
उनीहरू आफू स्वच्छ छु भने प्रमाणित गर्ने र त्यो स्वच्छता प्रमाणित गरिसकेपछि उच्च मनोबलले शासन गर्ने परम्परा हो। जब उनीहरू आफूमाथि कारवाही गर्दैनन्, उनीहरू भुरा माछा मात्रै टिप्ने, आफूहरू कसैलाई कारवाही नगर्ने, आफूमाथि दण्डको गरिने दण्ड गर्ने, के गरिब र साना माछालाई मात्रै ऐन हो? उनीहरूलाई चाहिन्छ यो प्रश्न आइरहेको छ। उहाँको कुरालाई पनि सत्यता छ, गरिब दुखीले चाहिँ मरेको मरे गर्नु। महाराजज्यू आज भन्नुहोस् अब ज्ञानेन्द्र सिंहको चाहिँ भविष्यवाणी बताइदिनुहोस् न आजको दिनमा के छ त? कता ज्ञानीमा हाम्रो राजा ज्ञानेन्द्र ज्ञानेन्द्र साईको अलि विवाद छ यसो छ, किनभने कसैको बारेमा सार्वजनिक गर्नु त्यो तिम्रो चरित्र हत्या। ज्ञानेन्द्र साईको भविष्यवाणी पनि मिलेको छ 100%। अब तपाईँले अर्को कुरा भन्नुभयो, हामी जनताहरू चाहिँ बन्ने भनेको हिन्दू धर्म, हिन्दू संस्कार, हिन्दू रीतिरिवाज, हिन्दूको चाहिँ एउटा यो देश भएको हुनाले मन्दिरै मन्दिर हाम्रो माटोको धर्म, माटोको धर्म हाम्रो माटोको जुन जुन धर्महरू छन् त्यो धर्महरूको संरक्षण सम्वर्धन हुनुपर्छ। यहाँ जो जो माता पिता गुरुजी बाबाजीहरू जो जो हुनुहुन्छ सबैको धर्मको सवालमा अगाडि बढ्नुपर्छ, सबैलाई समान रूपमा हेर्नुपर्छ। कोही कारमा हिँड्नेलाई चाहिँ त्यही अनुसारको, बाइकमा हिँड्नेलाई त्यही अनुसारको, घर पनि नहुनेलाई त्यही अनुसारको, त्यस्तो व्यवहारले हाम्रो मुलुक सकिन्छ। मैले 2074 सालमा एउटा पूर्वाञ्चल दैनिक पत्रिकामा बोलेको कुरा फेसबुकमै राखेको छु, यो सिरिया हुन के बेर छ? त्यस्तै भयो भने विद्यार्थी एकातिर आन्दोलन गरेको गरेछ, मान्छे कुटेको छुटिन्छ, भोलि यो अन्तलाई कुट्ला, मलाई नै कुट्ला। के भन्दाखेरि जनताहरू अहिले सानो कुरालाई पनि पहाड बनाउन लागिसकेका छन्। सानो कुरा के मात्रै हुनुपर्छ? संसारमाथि त्यसले गर्दा यो विकृति विसङ्गति यो कुरीतिहरूलाई रोकथाम गर्ने भनेको एउटा चिज राजा मात्रै हो। त्यसै हाम्रो प्रधानमन्त्रीलाई अनुरोध छ, अब तपाईँले चाहिँ राजालाई पनि बोलाउनुहोस्, होइन विप्लवहरू छन् हामीहरू छौँ जसले जसले निषेध गर्नुभएको छ सबैलाई एउटा टेबलमा ल्याउनुहोस् र देशको वास्तविक समस्या के हो त्यो एउटै टेबलमा बसेर त्यो डिफाइन गरेर अगाडि बढ्न जरुरी छ। होइन यसै प्रकारको चाहिँ तपाईँको चाहिँ भागले जस्तो शासन गर्नुहुन्छ भने तपाईँहरूको शासन तपाईँको जनताले चाहिँ जनता चाहिँ निराश छन् र आक्रोश छन्। अबको बाटो भने विद्रोहको हो, त्यस कारण त्योभन्दा पहिला तपाईँहरू सचिनुहोस्, सुधार गर्नुहोस् र सबैलाई टेबलमा लगाएर कुरा गर्नको लागि म तपाईँहरूलाई सुधार दिनुहोस्। यदि जे नै सरकार नसकेको अवस्थामा फेरि देशमा रक्तपात हुने खतरा छ भने रक्त हामीहरू हिंसामा विश्वास गर्दैनौँ। तर हामीहरू सबै हिंसा नहोस् होइन, अहिंसा चाहन्छौँ र शान्तिपूर्ण रूपमा सभ्य र सुशस्त तरिकाले नागरिकहरू सडकमा आउँछन् र होइन आफ्ना मागहरू पुरा हुँदैनन् भने सत्ता स्थापित गर्न सक्छ। हजुर माताजी, अन्त्यमा जस्तो कि यो घटनालाई तपाईँले अघि भनिसक्नु भएको छ, तिललाई पहाड बनाउने काम भएको छ भनेर होइन, जस्तो कि तर घटनालाई लिएर जनता जनतामा एउटा चाहिँ नोटबन्दी एउटा विभाजित भएको छ, यो घटनालाई लिएर मन्त्रीजी र ज्ञानेन्द्र साईले के भन्नुहुन्छ? अब यो घटना कप चाहिँ चुलेर नजाओस्, भोलि अहिले अर्को खतरा ननित्या जाँदा त झन् खतरा नै बढ्दै जाने हो। सानो कुरा भयो कि अब जनताले छोड्दै छोड्दैन, नेतामाथि खतरै जस्तो जनताहरूले गर्दा नै। तर यसबारेमा यो सानो सञ्जीव उहाँले माफी पनि मागिसक्नुभयो मन्त्रीजीले, मन्त्री भनेको हामीभन्दा माथि नै हुनुहुन्छ, हामीभन्दा कहिले तल हुनुहुन्न, कानुन पनि हामीभन्दा माथि नै हो, त्यसैले हामी उनीहरूमाझले कारवाही हुन्छ भने त्यो विषय शान्त हुन्छ, होइन कारवाही नगर्ने यस्तै प्रकारले जाने एक किसिमको सोच उहाँहरूको छ भने तपाईँको चाहिँ त्यसपछि तपाईँको सोच आएन। मन्त्रीजीलाई पनि अपमान भएको छ नि, मन्त्रीजीलाई पनि अपमान भएको छ नि, अपमान विभिन्न अपशब्दहरू प्रयोग भयो प्रयोग भएका छैनन्। सुन्नुहोस् अस्तो शब्दहरू भने शब्द पनि मन्त्रीजीलाई प्रयोग गर्न होइन, बोध बस्तीको त जितिकै हो नि, होइन बोध बस्ती जितिकै हो। हो एउटा कुरो के हो मैले भनिसकेँ, तपाईँहरू अब नेपालमा विकास समृद्धि सुखी होइन कानुन हुन्छ भने कसैले पनि निषेध नगर्नुहोस्। मन्त्रीज्यूलाई अनि ज्ञानेन्द्र साईलाई तपाईँको सन्देश के जान्छ यो घटनामा? मन्त्रीज्यूले त भुन्डै लगाउनु भएको छ, उहाँले चाहिँ त्यो ती मान्छेहरूलाई कारवाही गर्न सक्नु पऱ्यो, कारवाही हुँदैन भनेदेखि जनता सडकमा आउँछ। हजुर हुन्छ, हस् धन्यवाद माताजी, यहाँलाई पनि धन्यवाद माताजीलाई पनि धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समयको लागि नेताजीलाई पनि धन्यवाद है।
धन्यवाद छ यो मिडियाहरू यतिका भिजी भिजी दुःख गरेको देखेर र मिडियामाथि पनि मेरो चाहिँ के छ भने यो माया प्रेम छ सद्भाव छ तपाईँहरूले दुःख गर्दै यहाँसम्म आइदिनु भएको छ यो क्यामेरा बोक्न पनि कम गाह्रो छैन होइन सानो कुरो होइन यो र तपाईँहरूले प्रकाश गरिदिनु भएको छ हरेक कुराहरूलाई र आजको चाहिँ विशेष कार्यक्रम भनेको चाहिँ एउटा आश्रममा हिमालय आश्रममा चाहिँ मैले सहयोग गरेको हुँ कसैले सहयोग गर्न चाहनुहुन्छ भने यहाँका दुःखी पीडितहरूको उद्धार गरिदिनुहोस् अघि भन्नुभयो संसार नम्बर अघि नै भनिसक्नुभयो यहाँ जसरी मिडिया आएको थिएन एक दुईवटा मिडियाले बोलेको थियो हामीलाई त्यति धेरै भएन आज माताजी आएको हुनाले हामी ठुलो चाहिँ खुसी व्यक्त गरेका छौँ मिडिया आएको छ भन्नुभएको छ म आजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले नाम बिर्सेँ म सरप्राइज आएको हुँ तर पानी पनि पसिरहेछ कति गाह्रो छ यहाँ केटाकेटी बुढाबुवा आमाहरू कोही दिशा दिशा एकै ठाउँमा गर्ने पनि हुनुहुन्छ कोही साह्रै अप्ठ्यारोमा हुनुहुन्छ हुन त त्यसको कुरा हामीले गर्ने यहाँ कुनै नेता होइनौँ हामी मन्त्री होइनौँ हामी कुनै पदमा छैनौँ तर एउटा भविष्यवाणीले हेर्दाखेरि देश अनिष्टतामा नै जाँदैछ देशमा क्रान्ति हुनेवाला नै छ देशमा शान्ति हुनेवाला देशमा अशान्तिहरू बढेर जानेछन् सानो कुरालाई पहाड बनाउने समय आएको छ मानसिक तनावहरू बढेर जानेछन् मानिसहरू चाहिँ डिप्रेसनमा बढी हुरुके भएर जाने नै मैले देखेको छु म यो कुरा भन्न चाहन्छु मैले अगाडि अगाडि भनेका कुराहरू आज चाहिँ र विशाल पानी त पर्ने छँदैछ घाटा नोक्सान पनि हुनेछ जनताहरूमाथि चाहिँ समस्याहरू नै समस्याको र सन् हजुर अन्तले जनताहरूमाथि चाहिँ समस्याको समस्या नै थाहा बनेर रहेको छ मुद्दामा आगो ठुलै मान्छेमाथि पर्नेवाला नै र यो खतराहरू छन् यी सबै खतरालाई बुझ्ने यो तन्त्र बस्नु अहिले हाम्रो को हुनुहुन्छ भन्दा प्रधानमन्त्रीजी हुनुहुन्छ हजुर उहाँको हातमा छ उहाँ बिरामी पनि हुनुहुन्छ उहाँलाई पनि गेट वेलकम भन्न चाहन्छु किनभने शरीर पनि बुढो भयो शरीर बुढो भएपछि हरेक कुरा थाम्न मिलाउन बुझाउन गाह्रो हुँदैन एकतिर टाढो अर्कोतिर च्यातिएको छ यो अवस्था अहिले गम्भीर अवस्थामा छ किन मिलाउनु भएन मिलाउनुहुन्न म भन्दिनँ समय नै दिँदैन रहेछ आजभन्दा 15 वर्ष अगाडिको माता र अहिलेको मातामा धेरै बिजी छु नि म पनि किनभने व्यस्तता सधैँ हुन्छ मिलाउन सकिँदैन अनेक थरीका मानिसहरू आउँदछन् अनेक थरीका कुरा सुन्नुपर्दछ एउटा सानो के हो रोडमा आन्दोलन थालिहाल्छन् जनताले प्रधानमन्त्रीलाई यति गाह्रो छ नि उहाँलाई पनि तपाईँ हामी जनताहरूले बुझौँ माया गरौँ हाम्रो हजुरबाबु बुवा हो सम्मान गरौँ सबैलाई माया गरौँ र देशमा एउटा मात्रै चिज हो कि राजा फर्कियो भने देश बन्छ विकास हुन्छ भनेर बोलिराख्ने एउटा माताजीले सबैलाई समान भनेको छु यो ऊ होइन तर मुलुकमा राजा चाहिँ फर्किने नै भविष्यवाणी चाहिँ यो चाहिँ छ तर हजुर ठोकुवा नै को फर्किएपछि मुलुक बन्दछ मैले चाहिँ यही हो म कुनै ज्योतिष होइन चिया हेरेर एक प्लेट अहिले ठ्याक्कै मिलाइदिइहाल्ने त तर मेरो बाणी चाहिँ यति छ कि नेपालमा हिन्दू धर्म पनि आउँछ हिन्दू राष्ट्र पनि फर्किन्छ यो एकैछिनका लागि यसो विश्राम मात्रै लिएको हो राजाले पनि विश्राम मात्रै लिनुभएको हो सबै मिलेर राजा ल्याउनु मैले देखेको यही नै हो अब फेरि यति इन्टरभ्यू दिन सक्दा नसक्दा क्रान्तिकारी मानिसहरूको फोन आउँछ मलाई धम्की त अतिचारै आउँछ त्यसैले शान्ति सुरक्षा पनि छ मलाई गङ्गम बसबारबाट प्रहरीहरू जाइदिनु भएको छ अहिले पनि यहाँ आइदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने प्रहरीहरूको म यो सुरक्षा यो जनताहरूमाथि गरेको यो व्यवहारमाथि म एकदमै खुसी छु र नेपाल प्रहरीहरूलाई पनि हामी तपाईँ हामीले माया गर्नुपर्छ सानो आन्दोलन हो कि पुलिसलाई कुद्न खोजिहाल्ने काम नगरौँ क्रान्ति नबढाउँ शान्ति ल्याउँ शान्तिको बाटोतिर लागौँ सबैको धर्म बराबरी हो हाम्रा पुलिस पनि हाम्रै दाजुभाइ हुन् मेरै अङ्कल हुन् दाई भाइ हुन् हाम्रै बाबुआमाका छोराछोरी हुन् सबैको समान रूपले हेरौँ र 77,000 पुलिसले यो होल नेपाल 4 करोड जति नेपालीहरूलाई उद्धार गरेको छ सेवा दिएको छ हरेकका घरमा पुगेको छ हरेकका झगडा मिलाएको छ त्यसले गर्दाखेरि म यो भन्दै पुलिसले पनि यसो यता नजर लाग्नुको डरको लाग्यो अब यसो भन्दै म तपाईँहरू प्रशासनदेखि लिएर सबै नेपाल सरकारलाई म काम गरेन भन्दिनँ गरेको छ पुलिसहरू ठाउँ ठाउँ पुगेका छन् हरेकका घटनाहरूमा ऊ अस्ति ज्ञानेन्द्र साईलाई आपत पऱ्यो पुलिसले सुरक्षा दिनु भएन त्यसले गर्दाखेरि सबै मान्छे हाम्रो लागि चाहिन्छन् कोही मान्छे पनि यहाँ नचाहिने छैन सबैलाई समान रूपमा सोचौँ धनी गरिब बुढा बडा साना तिना यी सबैलाई रक्षा गरौँ माया गरौँ भन्दै म सविता सरू शर्मा आचार्य बिदा हुन्छु।